नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 चैत्र 2 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसके र देश विदेशबाट देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मंगल मैत्री कामना गर्न चाहन्छु। त आज उपासक उपासिकाहरूको लागि 422 भाग महामूर्ख प्रसंग देशना, नामै महामूर्ख भनेर प्रसंग एउटा छ। हामी मान्छेहरू सबै पण्डित ज्ञानी महापुरुष सत्पुरुष बन्न चाहन्छ हैन, तर त्यो चाहना हुँदा हुँदै पनि मान्छेहरू अज्ञानताको कारणले गर्दाखेरि महामूर्ख बन्न पुगिरहेको चालै पाउँदैन। हुन त आफूले पण्डिती ठानिरहेको हुन्छ, ज्ञानी सत्पुरुष पण्डिती ठानिरहेको होलान्, तर उनीहरूले अनजान रूपमा उनीहरूले आफूहरू महामूर्ख भइरहेको चाल नपाउँदाखेरि पण्डित बन्ने अवसरहरू गुमाइरहेको हुन्छ। यद्यपि प्रशस्त रूपमा अवसर मौकाहरू थियो, तर ती मौका र ती अवसरहरूलाई उसले चुकाए र पण्डित बन्ने इच्छा आकांक्षा चाहना उद्देश्य लक्ष्य भए पनि महामूर्ख बन्न बाध्य हुन्छन्। यस्ता कुराहरू तपाईको जीवनमा, तपाईका वरिपरिका व्यक्तिहरूको जीवनमा भइरहेको हामी पाउँछौं। भगवान बुद्धले भन्नुभएको छ, सिकाउनु भएको छ, अनुशासित गर्नुभएको छ, निर्देशन गर्नुभएको छ। जसले आफू मूर्ख भनेर जान्दछ, जान्न सक्छ, त उसको पण्डित बन्ने यात्रा सुरु भयो। अब आफूले पण्डित ठान्ने मान्छेहरू मूर्ख महामूर्खको यात्रामा थालनी भयो अब उनीहरूको जीवन। तपाई कुन चाहिँमा पढ्नुहुन्छ त्यो त थाहा भएन। आशा एवं विश्वास तपाईले आफूलाई पण्डितै बनाउनु हुनेछ भन्ने आशा एवं विश्वास लिन्छु। त्यसको लागि त जीवनको यथार्थता, जीवनको सार अर्थलाई बुझ्न सक्ने कर्मशीलता हामीमा चाहिन्छ। त त्यो कर्मशीलता भइसकेपछि न तपाईले आफ्नो जीवनको मूल्य मान्यता सार अर्थलाई सम्पन्न गर्न सक्नुहुने हो, सम्पन्न गर्न सक्नुहुने हो। त्यसैले उपासक उपासिकाहरू जाग्नुस्, उठ्नुस्। बेला भएको छ, समय छँदै तपाई उठ्न सक्नु भएन, जाग्न सक्नु भएन भने समय बितिसकेपछि कसैको केही चल्दैन। उपासक उपासिका कसैको केही चल्दैन। न यहाँ धनको चल्छ, यहाँ न मनको चल्छ, यहाँ तनको चल्छ, यहाँ जनको चल्छ, के पनि चल्दैन।
समय बलवान। त्यसैले समय खेर फाल्नु भनेको जीवन खेर फाल्नु हो कि? आज त मलाई झ्याउ लाग्यो, आज त बोर भयो, जसरी हुन्छ आजको समय म काट्छु भनेर समयलाई तपाईले नाना थरीका कार्य विधिहरूमा त्यत्तिकै बिताइदिन्छ कि। फोक्कट भन्छ नि त्यसलाई, फोक्कटमा व्यर्थमा तपाईले समय खेर फाल्नुहुन्छ हैन, समय बिताउनुहुन्छ। त कति मान्छेलाई लाग्दो होला मैले चाहिँ यो छ्याउ लागेको समय, यो चाहिँ बोर भएको समय मैले बिताएको भनेर ठान्नु हुन्छ होला। तर तपाईँ अज्ञानी छ तपाईँ यदि तपाईले त्यो सोच्नु पर्छ भने। तपाईले एक सेकेन्ड तपाईले व्यर्थमा बिताउनु भइरहेको भनेकै तपाईको जीवन व्यर्थ फालिरहनु भएको हो कि। समय बिताउनु भएको भनेको जीवन बिताएको हो। यो कुरा चाहिँ याद भया। अहिले तपाईको समय जुन बितिरहेको छ नि, टिक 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 घडीको समय बितिरहनु भएको छ नि, समय बितिरहेको छ नि, त्यो समय बितिरहेको होइन, तपाईको जीवन पनि बितिरहेको छ त्यसमा। समय मात्र बितिरहेको होइन भनेको जीवन पनि बितिरहेको छ। त्यसैले एक सेकेन्ड जीवन हाम्रो बितिरहेको छ समयसँगै। यो कुरालाई जान्नुपर्छ हामीले, यो कुरालाई बुझ्नुपर्छ उपासक उपासिकाहरू। कति मान्छेले जीवन बिताएको होइन, मैले समय बिताएको, त्यहाँ चाहिँ अलिकति हैन अब फोकटमा समय थियो मसँग, मैले बिताएँ भन्नु होला। त्यो गलत, त्यो भ्रम छ तपाईमा। तपाईले जीवनै बिताएको हो। यस्ता कुराहरू चाहिँ हामीले अलिकति बुझ्न सकियो भने चाहिँ आफैलाई लाभ, कल्याण, मंगल, जय हुन्छ। कति मान्छेहरूले धनमा जीवन देख्छ हैन, कति मान्छेले रूपमा जीवन देख्छ, कति मान्छेले सत्ता, पद, प्रतिष्ठामा, यस कृतिमा आफ्नो जीवन देख्छ। तर वास्तवमा ती कुराहरूमा जीवनै हुन्छ भन्ने त होइन। जीवनको लागि आवश्यकता चाहिँ हो, तपाईको जीवनको आवश्यकता चाहिँ पूरा गरिदिएला, तर जीवनलाई नै पूरा गर्दैन त्यस्ता विषयले। जीवनलाई पूरा गर्नको निमित्त तपाईले आफ्नो मनमा हैन त्यस्ता धन, रूप, पद, प्रतिष्ठा, नाम हैन यस्तोको सत्ता, ती विषयहरूलाई तपाईले पुण्य आर्जित गर्ने क्षेत्रमा तपाईले ती विषयहरूलाई प्रयोग गरिदिनु भयो, लगानी गरिदिनु भयो, सदुपयोग गरिदिनु भयो भने मात्रै तपाईको जीवन साँच्चैकै जीवन पाउने हो कि। अहिलेसम्म कति मान्छेले त साँच्चैकै मैले जीवन बिताइरहेको छु त भनिरहेको छ, तर साँच्चैकै जीवन बिताइरहेको हुँदैन कि। साँच्चैकै जीवन उनीहरूले पाएकै छैन। मान्छेहरूले धनमा जीवन पाउँछ भनेर धनै कमाइरहेको छ, रूपै कमाइरहेको छ, नाम, पद, प्रतिष्ठै कमाइएको छ, त्यसमै जीवन पाउँछ भनेर। तर वास्तवमा त्यस्तामा सही मानेमा जीवन पाइँदैन। जीवन त तपाईले सही माने पाउने हो भने पुण्य, धर्म, सही मानेमा जीवन पाउने भनेको त्यहाँबाट पाइन्छ। र पुण्य र धर्म गर्नको निमित्त परहित उपकार, भोकालाई भोजन, नाङ्गालाई वस्त्र हैन, यही हो धर्मको अस्त्र शस्त्र। फेरि कविता बन्ला फेरि
अब अशान्त मनलाई शान्त बनाउने, आँसु झरेको आँसुमा पुछिदिने र अन्धकारमा फसिरहेको जीवनमा ज्योति दिने, बाटो बिराएकाहरूलाई बाटो दिने, तिर्खाएकाहरूलाई पानी, थाकाएकालाई चौतार, अज्ञानीलाई ज्ञानी, मिथ्या दृष्टिलाई सम्यक दृष्टि, पापीलाई धर्म, यो सबभन्दा जीवन भनेको यहाँनिर हुन्छ। त कति मान्छेले सही मानेमा जीवनलाई नबुझेर नजानेर जीवनलाई त्यसै खेर फाल्छ र अन्तमा उसले जीवन जिउने अभ्यास गर्न चाहँदा चाहँदै पनि समय बितिसकेको हुन्छ, त्यति बेला केही गर्न सक्दैन। एउटा प्रसङ्ग तपाईलाई म सुनाइहालौँ, अब धेरै कुरा नगरौँ है। आज बुधबारको दिन म जुममा पनि धर्म देशना भएको हुनाले अलिकति ढिला पनि भयो, 7 बजेदेखि 8 बजेसम्मको जुममा पनि देशना थियो। त उपासक-उपासिकाहरू, तपाईहरुले पनि यो कथाबाट केही न केही त अवश्य पनि ज्ञान लिनुहुनेछ, तपाईहरुको जीवन जिउने प्रेरणा अवश्य मिल्छ। त्यस्तै एउटा प्रसङ्ग छ। एउटा सेठ, धनधान्य व्यक्ति, महाजन थियो। उसले यति पैसा जम्मा गर्छ, यति पैसा कमायो, त्यसको लेखाजोखा नै थिएन। त्यो महाजन, त्यो साहु, त्यो धनवान व्यक्तिको एकजना सेवक पनि थियो। जुन सेवक आफ्नो मालिकप्रति वफादार, इमानदार, त्यसैले पनि त्यो मालिकलाई त्यो सेवक अति प्रिय पनि थियो। इमानदार, वफादार व्यक्तिहरू भनेको चाहिँ सबैलाई प्रिय नै हुन्छ कि। सत्यवादी, निष्ठावान व्यक्तिहरू सबैलाई प्रिय हुन्छ र त्यो सेवक पनि त्यस्तै थियो। तर भिन्नता के थियो त भन्दाखेरि त्यो सेवक जो छ, भगवान बुद्धको शिक्षा अनुसार जीविका यापन गर्ने, त्यो भनेको थाहा छ तपाईलाई? आफूले कमाएको धन सम्पत्ति आफ्नै लागि मात्र प्रयोग नगरिकन परहित उपकारको लागि पनि प्रयोग गर्ने, यो भगवान बुद्धको शिक्षा। तपाईले जुन कमाउनु भएको छ धन सम्पत्ति, मैले कमाएको त हो नि, मेरै धन सम्पत्ति हो भनेर आफ्नै लागि मात्र कहिले पनि प्रयोग नगर्नुस् रे। तपाईले कमाउनु भएको जति धन सम्पत्ति छ त्यसलाई परहित उपकार को लागि पनि प्रयोग गर्नुस्, दान गर्नुस्, उपकार गर्नुस्, सेवा गर्नुस्, त्यो धन सम्पत्ति पनि प्रयोग गर्नुस् अरूको हित सुखको लागि। भगवान बुद्धको शिक्षा। आफ्नै लागि त सबैले गर्छन्, अरूको लागि गर्नुमा पो महानता हुन्छ त। आफ्नो लागि त 20 धारी सर्पले पनि गर्छ, हैन र? आफ्नो लागि सबैले जिउँछ, आफ्नो लागि सबैले गर्छ, अरूको लागि गर्नुमा चाहिँ खास हुन्छ कि। त्यसैले जीवनको अर्थ पनि आफ्नै लागि जिउने जीवन भनेको चाहिँ के अर्थ भयो र? सबैले जिरहेकै छ, त्यसको खास के अर्थ हुन्छ र? जसको जीवन परहित उपकारको लागि जिन्छ त्यस्ता जीवन खास हुन्छ, मूल्यवान हुन्छ, विशेष हुन्छ। तपाई केमा पर्नुभयो? अत्तपरायण कि परपरायण? आफ्नै मात्रै आफ्नै जीवनमाथि मात्रै केन्द्रित भएर जिउने हो कि परहित उपकारको अरूको जीवनमा पनि केन्द्रित भएर जिउने? जिउन त जिउने, बाँच्न त बाँच्ने, समय त छ, तर त्यो समयलाई कसरी सदुपयोग गर्यो भन्ने विषय मात्रै ठुलो कुरा हो। त्यसैले उपासक-उपासिकाहरू, त्यो सेवकले आफ्नो शरीरलाई पनि आफ्नै सुख शान्तिको लागि मात्र प्रयोग गर्दैनन्।
यो आफ्नो जुन शरीर उसले धारण गरेको थियो त्यो शरीरलाई परहित उपकारमा पनि लगाए, परहित उपकारमा पनि लगाए। र अर्को उसमा जे जति उसँग बुद्धि छ, विवेक छ, ज्ञान छ, उसले कहिले पनि आफ्नै लागि सुख शान्तिको लागि मात्रै त्यो ज्ञान प्रयोग गरिएन। परहित उपकार, परिवार, समाज, राष्ट्र, समाज कति छन् हैन, सबैको लागि उसले आफ्नो बुद्धि विवेक पनि प्रयोग गरे। भनाइको मतलब भगवान बुद्धको शिक्षा अनुसार बिल्कुलै ठिक्क मिल्ने गरी जीविका यापन गर्ने उपासक रहेछ। त्यस्ता मान्छेहरू खोज्न गाह्रो छ। त उसले त्यो सेठ, त्यो महाजनको मा सेवा गरेर जुन उसले प्राप्त गर्छ केही पैसाहरू, त्यो पैसालाई पनि छुट्याउँछ कि यति मैले आफ्नो लागि खर्च गर्छु, त्यसपछि यति बाँकी भएको सारा सम्पत्तिहरू म परहित उपकारमा लगाउँछु भनेर आफूले प्राप्त गरेको त्यो तलब भनौँ न, अहिलेको त्यही तपाईको पारिश्रमिक भनौँ न हैन, त्यो चिज पनि अरूको हित सुखको लागि खर्च गर्छ। त्यसरी उसले आफ्नो जीविका चलाउँदै थियो, मेहनत गर्दै थियो, पसिना बगाउँदै थियो त्यसै। तर उसको महाजन, उसको मालिक भनौँ न अब हैन, त्यो सेठ ठिक विपरीत थियो कि, ठिक विपरीत थियो। त्यत्रो धन कमाइसक्यो, त्यत्रो सम्पत्ति कमाइसक्यो, अपुग नपुग भनेको के पनि छैन, पुस्तौं पुस्ता बसी बसी खान पुगिसक्यो। अहिलेसम्म पनि उसलाई धन कमाउने जम्मा गर्ने मात्रै छ उसको जीवनमा। अरू के पनि उसको उद्देश्य भनेको केही पनि छैन। अरूको लागि हित सुखको लागि 1 करोड पनि खर्च गरेन। ऊ धनवान भएको के अर्थ भयो र? कसैको उसको धन कसैको लागि कुनै उपयोगै आउँदैन भने त्यसले धन कमाएर के फरक पर्छ? अरूको लागि के अर्थ भयो त्यो? अर्थै भएन हैन। न शरीरबाट केही हित सुख हुने काम गर्यो त्यसले, न आफ्नो बुद्धि विवेकले परहित उपकार हुने काम गरे। आफ्नै हित, आफ्नै सुख मात्रै सोच्ने, विचार गर्ने, चिन्तना गर्ने गर्थ्यो। धन सम्पत्तिको रूपमा त बिलबिली भइसक्यो हैन, त्यसमा त कुनै भरि भराउ भइसक्यो, अब कुनै अभाव छैन। त्यो मालिकले आफ्नो सेवकलाई, त्यो सेठले, त्यो महाजनले आफ्नो सेवकलाई भन्यो, त्यत्रो पसिना बगाएर तिमीले चाहिँ पैसा कमाउँछ हैन, म पनि तिमीलाई चाहिँ यति पैसा दिइरहेको छु, तिमी भने यो समाज, यो देश, यो राष्ट्र, यो ठाउँ, यो गाउँ भनेर तिमी चाहिँ आफैले कमाएको पैसा पनि त्यसरो खर्च गर्ने टाइप मूर्ख रहेछ तिमी त भनेर त्यो महासेठले त्यो सेवकलाई मूर्खको संज्ञा दिन्थ्यो। आफूले कमाएको पैसा पनि सित्तैमा अरूलाई दिन्छ। आफूले चाहिँ पसिना बगाई त्यस्तो मेहनतका साथ जम्मा पारेको त्यो सम्पत्ति त के हो तिम्रो दिमाग, के हो तिम्रो बुद्धि छैन तिम्रो? यस्ता मूर्ख कामहरू नगर भनेर त्यो महाजनले, सेठले सेवकलाई भन्थ्यो। बेकारमा चाहिँ शरीरले दुःख भोगेर अरूको लागि काम गरेर हिँड्छ। खाने पिउने मोज गर्ने मस्ती गर्ने यो शरीरले बेकारमा अरूको लागि पसिना बगाएर दुःख भोगेर के पाउँछौ त मूर्ख तिमी भनेर चाहिँ त्यो महाजनले चाहिँ सेवकलाई चाहिँ गाली गर्थ्यो। कहिलेकाहीँ सोध्थ्यो पनि, महाजन गाउँमा कुवा खन्न पाए कति हुन्थ्यो, पुल बनाउन पाए कति हुन्थ्यो, बाटो बनाउन पाए कति हुन्थ्यो, पाती पौवारो बनाउन पाए कति हुन्थ्यो भनेर सोध्थ्यो। पोखरी खन्न पाए कति जाति हुन्थ्यो भनेर सोध्थ्यो। महाजनले भन्थ्यो त मूर्ख, काम छैन तिम्रो,
नाना थरीका नसोच, आफ्नो जीवन कसरी उकास्ने त्यो सोच। अर्काको समाजको यो त्यो किन सोच्नु पर्यो तिमीले? मूर्खै रहेछ तिमी भनेर त्यो महाजनले सेवकलाई बरोबर भन्थ्यो। तर त्यो सेवक जो भगवान बुद्धको शिक्षामा अडिग थियो, बाँच्नुको अर्थ के हो र? आफ्नै लागि बाँच्ने, आफ्नै लागि रमाउने, आफ्नै लागि खुसी हुने भए त सबैले गरिरहेको छ नि त। यस्ता जीवन के बाँच्नु? जीवन बाँच्ने हो भने परहित उपकारको लागि समर्पित भएर यो जीवन बाँच्नुमा पो स्वाद आउँछ त। यस्तो पो जीवन हुन्छ भनेर चाहिँ सोचेर त्यो महाजनले जतिसुकै मूर्ख भने पनि केही पनि लागेन। उसको आफ्नो काम गरिरहेकै थियो। कसैले भन्यो भनेर आफ्नो सही मार्ग छोडेन त्यो सेवकले। आफूलाई प्राप्त भएको धन सम्पत्ति हैन, अब शरीरले जति सक्यो श्रमदान गरेर भयो हैन। मनले पनि के गर्दाखेरि राम्रो हुन्छ समाजको लागि, देशको लागि हैन, परहितको उपकारको लागि सोचेर बिताउँथ्यो। महाजनले जति भने पनि लागेन, जति भने पनि लागेन। एक दिन त महाजन चाहिँ हैरान भयो कि त्यो सेवकसँग। एक दिन हैरान भएर त्यो सेवकको जन्मदिन आएको थियो। जन्मदिनमा पहिला भए के हैन, अब अलिकति उसलाई त अब आफ्नो सेवक भएको हुनाले मन पनि पराउँथ्यो त्यो महाजनले। जन्मदिनमा के उपहार दिन्थ्यो। त यसपालि चाहिँ उसले त्यो सेवकलाई के उपहार दियो त भन्दाखेरि, अब मूर्खको जन्मदिन आयो आज, अब मूर्खलाई के चाहियो र के दिन्छु र मैले जे दिन्छ तिमीले अरूको लागि दिन्छ, तिमीलाई दिएर केही अर्थै रहँदैन। दिन त मन थियो तर के गर्ने, मैले दिएको चिज तिमीले अरूको लागि दिइहाल्छ, त्यसैले मलाई दिन मन लागेन। तर दिँदै आइरहेको तिम्रो जन्मदिनमा मैले दिँदै आइरहेको विषय भएको हुनाले आज पनि म तिमीलाई एउटा विशेष प्रकारको उपहार चाहिँ दिन्छु भनेर महाजनले त्यो सेवकलाई भने। सेवक चाहिँ हाँसेर बसिरहे। महाजनले के सोचेको रहेछ हैन? अरूको लागि दान गर्नु भनेको त सुखको बिउ रोप्नु हो नि। अरूको लागि श्रम दान गर्नु, शरीरबाट के उपकार गर्नु भनेको त सुख शान्तिको बिउ हो नि। अरूको हित चिताउनु भनेको पनि सुख शान्तिको बिउ हो नि। महाजनले कस्तो नजानेको भनेर अब रिसाउने कुरा भएन, अब गाली गर्ने कुरा भएन। महाजनको कुरामा मुसुमुसु हाँस्नु बाहेक उपाय पनि थिएन। त जन्मदिनमा महाजनले त्यो सेवकलाई भने, ल आज म तिमीलाई एउटा दण्डा दिन्छु, लट्ठी के लट्ठी। तिमी जस्तो मूर्ख मान्छे मैले देखिन जिन्दगीमा। तिमी जस्तो मूर्ख मान्छेलाई लट्ठी दिनु बाहेक मेरो अरूको कुनै मैले दिनै चाहेन। मनले मानेन, तिमीले अरूलाई दिन्छ, तिमीले अरूको हित हुन्छ भनेर त्यो प्रयोग गरिहाल्छ। के गर्ने, सेवकको रूपमा तिमी बस्यो, इमानदार छौ, वफादार छौ, आफ्नो कर्तव्यप्रति निष्ठावान छौ र पो तर मूर्खै निस्क्यो तिमी। ल ल्यो जन्मदिनको उपलक्ष्यमा तिमीलाई उपहार भनेर एउटा लट्ठी दियो। यो लट्ठी त काम लाग्दैन होला कसैको लागि। अरू दियो भने त अरूलाई तिमीले प्रयोग गरेर तिमीले हैन त्यो गरिहाल्छ, अरूलाई नै त्यो सदुपयोग गरिहाल्छ। अब यो लट्ठी त कसको लागि काम लाग्दैन। तिमी जस्तै मूर्खको लागि मात्रै काम लाग्छ यो भनेर महाजनले त्यो सेवकलाई के भने त भन्दाखेरि,
तिमी भन्दा पनि मूर्ख मान्छे तिमीले भेट्यौ भने तिमीले पनि यो लत्ती त्यही मूर्खलाई, महामूर्खलाई, तिमी भन्दा पनि मूर्ख त महामूर्खै हुन्छ हैन। त्यसैले तिमीले यो महामूर्खलाई यो चाहिँ उपहार दिनु है, उसलाई दिनु भनेर भने। सेवक चाहिँ मुसुमुसु हाँसेर बसे। महाजनले त मलाई मूर्खै सम्झेको रहेछ बा, म भन्दा पनि मूर्खलाई, महामूर्खलाई यो लत्ती दिनु भनेर पो भन्दो रहेछ बा। अरू अरू दियो भने त अरूको हित उपकारको लागि प्रयोग गर्ला भनेर कामै नलाग्ने यो लत्ती पो दियो मलाई आज जन्मदिनको उपहार भनेर चाहिँ रिस त उठाएन, रिस त उठेन उसलाई। यो सेतको त्यो व्यवहार देखेर उसलाई हाँसो उठ्यो। तैपनि अब जन्मदिनको उपहार भनेर त्यो लत्ती पनि लिए, ग्रहण गरे, खुसी खुसी नै ग्रहण गरे। त्यो सेवकले भने तपाईलाई साधो बात छ, कमसे कम मलाई सम्झेर जन्मदिनको उपलक्ष्यमा उपहार त दियो, लत्ती नै सही, महाजनको उपहार भनेर म सुरक्षित पारेर राख्छु। त्यो सुरक्षित पार्ने होइन, तिमी भन्दा महामूर्ख भेट्यो भने तिमीले त्यो लत्ती त्यो मूर्खलाई दियो। सेवकले हस् दिन्छु, म भन्दा पनि महामूर्ख भेट्यो भने म यो दिन्छु भनेर, महामूर्खलाई भेट्यो भने दिन्छु भनेर भने। अनि जहिले पनि अब महाजनकोमा जानु पर्थ्यो सेवाको रूपमा। बिहान जाने बित्तिकै त्यो महाजनले त्यो सेवकलाई सोध्थ्यो, भेट्यौ त महामूर्ख भेट्यौ? भनेर सोध्थ्यो। भेटिन भन्छ कि उसले, त्यो सेवकले। जहिले भेटे पनि हरेक दिन नसोधेको भनेको छँदै छैन। त्यो महाजनले त्यो सेवकलाई सोध्थ्यो नै जहिले पनि। आज पनि महामूर्ख भेटेन है तिमीले? भेटिन, लत्तीलाई सम्हालेर राख, जब भेट्छौ त्यति बेला दिनको लागि भनेर भन्। समय बित्यो, हो यसरी नै समय बित्यो। अब समय भनेको एक नासे कहाँ हुन्छ र हैन, उकालो ओह्रालो यो त्यो भइरहन्छ। महाजन त समय बित्दै गइसकेपछि अन्ततः महाजन बिरामी परे, थला परे। बिरामी भएर कयौं वैद्यहरू बोलाए, धनसम्पत्ति कयौं खर्च गरे, स्वास्थ्य किन्न सकेन हैन। धनसम्पत्तिले पनि स्वास्थ्य किन्न सकेन। पैसा नभएको होइन, कस्तो कस्तो पैसा छ, तर बिरामी निको भएको होइन। ठुल्ठुला वैद्यहरू, नामुद वैद्यहरू पनि बोलाइसक्यो, डाक्टर भनौँ न तपाईहरुको भाषाबाट, तर भएन। एक दिन कसो कसो महाजनको मनमा विचार आयो होला, अब त म मर्छु, अब म बाँच्दिन भन्ने सोच आयो होला। आउँछ, तपाईलाई पनि आउँछ एक दिन त। अहिले पो तपाईलाई म त मर्दैन कि क्या हो भन्ने आयो होला। समय बित्दै गइसकेपछि तपाईलाई अब त म मर्छु, अब त सकिँदैन, मेरो उमेर गयो, अब म सक्यो भन्ने तपाईलाई बिस्तारै त्यो भाव आउँछ। अब बिस्तारै आउँछ, पक्कै आउँछ। अनि अब त म बाँच्दिन होला भनेर त्यो महाजनले त्यो सेवकलाई बोलाएछ कि। सेवकलाई बोलाएर के भन्यो, सेवक अब त म बाँच्दिन होला, त्यत्रो उपचार गरे, त्यत्रो पैसा खर्च गरेर पनि मैले स्वास्थ्य त किन्न सकिन हैन। अब त म जान्छु, अब त जानुपर्ने भयो, भएन भनेर आँखाभरि आँसु राखेर त्यो सेत चाहिँ विरह गर्न थाले। त्यसपछि त्यो सेवकले भने के त भन्दाखेरि, महाजन किन तपाईलाई आँसु सार्नु भएको?
किन तपाईले आँसु झार्नु भएको? दुखी मन नराख्नुस्। तपाईले जता गए पनि मलाई सँगै लिएर जानुभयो। तपाईको सेवामा म हरेक समय हाजिर भएँ, हैन? खान पान हेरचाह विचार, हैन, सारा चीज मैले हेरेँ। तपाईको छाया जस्तो म पछि पछि लागेरै हिँडे पनि तपाईले मलाई छाया जस्तै राख्नु पनि भयो। अब तपाई मलाई पनि सँगै लिएर जानुस्, म पनि तपाईसँगै आउँछु। जता जता गए पनि तपाईको छाया जस्तै बनेर आउँछु म। मलाई पनि सँगै लिएर जानुस् न। तपाई जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ म सेवा गर्न म तयार। इमानदारीतापूर्वक निष्ठावान भएर वफादार भएर म तपाईको सेवा गर्न चाहन्छु। मलाई पनि सँगै लिएर जानुस् न भनेर सेवकले त्यो महाजनलाई भने। अन्तिम समयमा भए पनि महाजन हाँसेछ। के भन्छ? ए सेवक, तिमीले के भन्छ? यो संसारबाट जाने बेलामा कसैले कसैलाई साथ लिएर जान सक्दैन त। म त एक्लै जानुपर्छ। तिमीलाई मैले यहाँ पो आफ्नो छाया जस्तो राखेर हिँडे त, तर अन्तमा त म एक्लै जानुपर्छ। तिमीलाई म साथ लिएर जान सक्दैन। सकेको भए त लान्थे नि। तिम्रो पनि चाहना हुँदा पनि तिमी पनि आउन सक्दैन। मेरो चाहना हुँदा पनि मैले लान सक्दैन। एक्लै आएका हामी एक्लै पो जानुपर्छ त भनेर महाजनले भन्न थाले। त्यसपछि सेवकले के भने त भन्दाखेरि, अब एक्लै आएपछि एक्लै जानुपर्छ भने त म कसरी आउँ र कसरी लान्छु र तपाईले? त्यसो भए तपाईको यो त्यत्रो धन सम्पत्ति छ, यत्रो पैसा छ, सम्पत्ति छ, नाना थरीका, हैन, सारा यो सम्पत्ति लिएर जानुस्। जता गए पनि यही सम्पत्तिले तपाईले मोज गर्नुस्, मस्ती गर्नुस्, आफ्नो आवश्यकता पूरा गर्नुस्। के को पीर? किन आँसु झार्नुहुन्छ तपाईँ? यत्रो सम्पत्ति छ तपाईसँग, के को चिन्ता? जता गए पनि यो सम्पत्तिले तपाईलाई रक्षा गरिहाल्छ नि। सम्पत्तिले तपाईलाई खुवाइहाल्छ, तपाईले पालिहाल्छ, सम्पत्तिले तपाईलाई जेसुकै पनि पूरा गरिहाल्छ। अब जाने नै हो भने म आउन पाइन, मैले सेवा गर्न सकिनँ भने यो सम्पत्ति लिएर जानुस्। कतै तपाईले त्यहाँ पनि सेवकहरू पाउनुहुन्छ होला यो सम्पत्तिको कारणले, लिएर जानुस् न भनेर भने। त्यसपछि महाजनले भने, फेरि हाँसेर के भने त, के भन्छौ हे सेवक तिमीले? म जहाँ जाँदैछु त्यहाँ त यो सम्पत्ति त मसँग लान सक्दिन त। सारा सम्पत्ति त मैले छोडेर जानुपर्छ। सारा सम्पत्ति त मैले छोडेर जानुपर्छ। जसरी म जन्मिँदाखेरि खाली हात आएको थिएँ, म त खाली हात नै जानुपर्छ। सेवक, कसरी लिएर जान सक्छु यो धन सम्पत्ति, यो बंगला, यो महल, यो हीरा मोती, यो सारा चीज म कसरी लान सक्छु? म त खाली हात पो जानुपर्छ त भनेर महाजनले त्यो सेवकलाई भने। त्यसपछि सेवकले भने, महाजन, तपाईलाई याद छ तपाईले मलाई जन्मदिनको उपलक्ष्यमा मलाई लत्ठी दान दिनुभएको थियो। आफू भन्दा पनि मूर्ख भेटियो भने यो लत्ठी
उसैलाई दिनु भनेर तपाईले मलाई लत्थी दान उपहार दिनुभएको तपाईलाई याद छ? महाजनले भने अह मलाई याद छ। के तिमीले त्यो महामूर्ख भेट्यौ? भनेर भनिसकेपछि त्यो सेवकले भने मैले त्यो महामूर्ख भेटेँ, मैले त्यो महामूर्ख भेटेँ, त्यसैले आज म यो लत्थी तपाईलाई दिँदैछु, ल लिनुस् यो लत्थी। पहिला त मैले महामूर्ख नचिनेको मात्रै हो, अहिले त मैले चिनिहाले, महामूर्ख त तपाईँ पो रहेछ त। तपाईकै वचन अनुसार मैले यो लत्थी महामूर्खहरू खोज्दा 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 कहीँ भेटिन, कसैलाई दिन पनि पाइन। आज आफ्नै सामुन्ने भेटिहाले त मैले, ल लिनुहोस् यो लत्थीको भागीदार त, यो लत्थीको चाहिँ अंशियाहरूले भागीदार त तपाईँ पो रहेछ, ल लिनुहोस्। भनेर त्यो सेवकले महाजनले महामूर्खलाई दिनु भनेर दिएको त्यो लत्थी आखिरमा त्यो सेवकले त्यही महाजनलाई नै दिएछ। त्यसपछि त्यो महाजन त छक्क परेर म कसरी महामूर्ख भएँ, म भागीदार कसरी भएँ, मैले दिएको लत्थी मलाई नै। त्यसपछि सेवकले भने जब तपाईलाई आफूसँग संसारमा कोही पनि आउँदैन, यो संसारको धन सम्पत्ति आफूले केही पनि लान पाउँदैन, एक्लै आएको एक्लै जानु छ, खाली हात आए खाली हात नै जानु छ भनेर थाहा हुँदा हुँदै पनि तपाईले धन मात्रै जम्मा गर्ने, धन मात्रै पोको पार्ने, यस्तै काम, यस्तै व्यर्थको काममा तपाईले आफ्नो सारा जीवन खेर फाल्नु भयो भने अब तपाईँ जतिको महामूर्ख म कहाँ भेटाउन सक्छु र? तपाईँ जस्तो महामूर्ख म कहाँ भेटाउन सक्छु? त्यसैले मैले तपाईलाई यो लत्थी तपाईलाई नै दिए। वास्तवमा यो लत्थीको भागीदार त तपाईँ पो रहेछ त। जसलाई थाहा थियो आफूसँग कोही पनि आउँदैन, एक्लै जानुपर्छ, जसलाई थाहा थियो कि खाली हात जानुपर्छ, तै पनि पैसा जम्मा गरिरहेकै छ, धन सम्पत्ति जम्मा पारिरहेकै छ, खाली हात जानु छ भन्ने थाहा हुँदा हुँदै पनि त्यो सारा सम्पत्ति त्यतिकै त बेकारमा गएर जान्छ नि त। जबकि जिउँदाखेरि नै त्यो धन सम्पत्ति सबैको हितको लागि प्रयोग गरेर मनमा आनन्द सुख अनुभव गरेर जिउनुको साथ हो। खाली कमाउने कमाउने, मोज गर्ने, मस्ती गर्ने, पोको पार्ने मात्रैमा बिताउनु, तपाईँ महामूर्ख नभए के हुन्छ? तपाईँ त महामूर्ख थर्यो। भनेर आखिरमा सेवकले आफूलाई दिएको त्यो लत्थी महाजनलाई दिए। महाजनले पनि अब आँसु पुछे र भने हे सेवक, हो रहेछ, मै महामूर्ख रहेछ, जसलाई यो पनि थाहा थियो कि एक्लै आएको एक्लै जानु छ, खाली हात आए खाली हात जानु छ, तै पनि यो जीवनमा मोज मस्ती रमझम धन मात्रै पोको पार्ने काममा म लागेर सारा जीवन मैले बिताएँ, सकाएँ। यस्तो अमूल्य जीवन व्यर्थको धन सम्पत्तिमा गुमाए, यस्तो अमूल्य जीवन व्यर्थको धन सम्पत्तिमा गुमाए। हो रहेछ, हो रहेछ, म महामूर्ख रहेछ। हे सेवक, म त अब बित्छु नै, म बाँच्दिन। अब यो लत्थी जो छ चितामा हाल्दाखेरि यो लत्थीसँगै मलाई जलाइदिनु है। कसैले सोध्यो भने यो सारा कथा सुनाइदियो, किन यो लासमा लत्थी राखेर जलाइयो भनेर कसैले तिमीलाई सोध्यो भने यो लत्थीको कहानी अवश्यमेव सुनाइदियो है, अवश्यमेव सुनाइदियो।
म महामूर्ख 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 भनेर आखिरमा त्यो महाजन चेत। सबसँग छुटियो, सबसँग टाढियो, केही छैन। धन सम्पत्ति कति थियो, त्यो धन सम्पत्ति पनि सारा छ। जिन्दगीभर धन सम्पत्ति कमाएर उसले आफ्नो धन सम्पत्ति कसैको लागि उसले 1 कौडी पनि खर्च गरेन। त्यो धन सम्पत्ति धनवान भनेर भएर समाजको लागि के अर्थ रह्यो? उसकै लागि होला धन सम्पत्ति। शरीरबाट कसैको लागि केही गरेकै छैन, मनबाट कसैको लागि हित हुने सोचेकै छैन। त्यस्ता व्यक्तिहरू महामूर्ख रे महामूर्ख। नभन्दै त्यो सेवकले बितेर गएको त्यो महाजनको चितामा त्यो लत्थी राखेर जलायो। धेरैले सोधे त्यो लत्थी त्यसको जिउमा राख्नुको कारण के हो? त सेवकले त्यो प्रसङ्गलाई सुनाउँदै सबैको लागि, महामूर्ख होइन है, जुन चिज छोडेर जानु पर्थ्यो त्यही चिजमा आसक्त भएर नबाचौ। लिएर जाने सम्पत्ति पो जम्मा गर्नुपर्छ, छोडेर जाने सम्पत्तिमा मात्रै आसक्त भएर के गर्छौ? जुन सम्पत्ति लिएर जान पाइन्छ, दान शील भावनादि कुशल कर्महरू भनेको तपाईले लिएर जाने सम्पत्ति हो। यो धन सम्पत्ति भनेको त दिएर जाने सम्पत्ति हो। सारा चीज यही छोडेर जाने सम्पत्ति हो। नाता कुटा भनेको त तोडेर जाने नाता कुटा सम्पत्ति हो। त्यो त्यस्तोमा मात्रै आसक्त भइरहने मान्छेहरू त महामूर्खै हुन्। यद्यपि थाहा छ मैले छोडेर जानुपर्छ, तोडेर जानुपर्छ भनेर, तैपनि त्यही आसक्त भएर बसिरहेको हुन्छ भने तिनीहरू महामूर्ख नभए के हो त? सेवकले महामूर्खको संज्ञा दिएर महाजन बितेर गए। महाजन बितेर गए। ल त उपासक उपासिकाहरू, तपाईहरूले चाहिँ यो देशनाबाट के तपाईले के जान्नु भयो होला त? तपाईहरू मूर्ख कि महामूर्ख हो कि के मूर्ख हो, तपाईहरू आफै छुट्याउनुस् है। तपाई पनि यो छोडेर जाने धन सम्पत्तिमा आसक्त भएर जम्मा मात्रै पार्दित हुनुहुन्न। तोडेर जानुपर्ने नाता कुटुम्बहरू बीचमा तपाईले चाहिँ आसक्त भएर त बसिरहनु भएको छैन। यद्यपि तपाईलाई थाहा छ एक दिन मरेर जानु छ, सब नाता तोडेर जानु छ, सारा धन सम्पत्ति छोडेर जानु छ भन्ने थाहा हुँदा हुँदै यो तोडेर जानुपर्ने नाता कुटुम्बमा आसक्त भएर, यो छोडेर जानुपर्ने धन सम्पत्तिमा चाहिँ आसक्त भएर तपाईँ जिइरहनु भएको छ भने तपाईँ पनि महामूर्ख। तपाईलाई पनि त्यो सेवकको लाठी तपाईको चितामा राखेर जलाएर पठाउनु पर्ने हुन्छ। त्यसैले महामूर्ख नबनु। भगवान बुद्धको शिक्षा अनुसार छोडेर जाने सम्पत्ति मा आसक्त हुने होइन, लिएर जाने सम्पत्ति पनि कमाएर जानु पर्यो। यति कुरा हामी उपासक उपासिकाले जानियो बुझियो भने अवश्यमेव तपाईको जीवन सार हुनेछ, तपाईको जीवन अर्थमय हुनेछ भन्ने सन्देशमूलक यो प्रसंग, महामूर्ख प्रसंग देशना मैले यही टुङ्ग्याएँ उपासक उपासिकाहरू। र अन्तमा अब हामी पुण्यानुमोदन गर्न चाहन्छु उपासक उपासिकाहरू। आज 2 गते चैत्र 2 गते हिराकाजी शाक्य उपासकको छोरा डिपु शाक्यको आज जन्मदिनको उपलक्ष्यमा भोजन दान धर्मदान स्वरूप यी सेवा मार्फत 1000 धर्मदान उहाँले धर्म पूजा गर्नु भएको छ। र जन्मदिन पर्नु हुने डिपु शाक्यलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहे। सुखी शान्ति निरोगी दीर्घायु सुस्वास्थ्यको कामना गर्न चाहे। त्रिरत्नको अनुभवले जीवनमा उन्नति प्रगति अभिवृद्धि होस्, मार्गफल निर्वाण धर्म प्राप्त गर्न पनि यो पुण्य हेतु होस् भनेर आशिका व्यक्त गर्न चाहे है। र उहाँको परिवार, उहाँको बुवाले यो चाहिँ
श्रद्धादान व्यक्त गर्नुभएको छ। हिराकाजी साक्य सैबु येल भनेर लेख्नुहुन्छ। उहाँको हिराकाजी साक्य सम्पूर्ण परिवारहरूलाई पनि सुख शान्तिको कामना गर्न चाहे है। त्यस्तै गरी आज हाम्रो चाहिँ शोभा शिल्पकार उपासिका हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ चैत्र 2 गते सुमेश र सुमनश्रीको सुपुत्र रे सुमेश र सुमनश्रीको सुपुत्र क्यानाडा निवासी डाक्टर सबिन राज कर्णिकारको शुभ जन्मदिनको उपलक्ष्यमा रे उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै परित्राण पाठ गर्ने भनेर उहाँले श्रद्धा दान स्वरूप रु 2500 ई सेवा मार्फत पठाउनु भएको छ। शोभा शिल्पकार उपासिका, उहाँ नियमित धर्म देशना सुन्नुहुने उपासिका पनि हुनुहुन्छ र उहाँ एकजना योगी पनि हुनुहुन्छ, साधक साधिका पनि हुनुहुन्छ है। र यसरी उहाँले अवसरहरूमा यसरी दान प्रदान गर्ने क्रममा आज पनि उहाँले श्रद्धा दान व्यक्त गर्नुभएको छ। जन्मदिन पर्नु हुने क्यानाडा निवासी डाक्टर सबिन राज कर्णिकारलाई जन्मदिनको उपलक्ष्यमा सुस्वास्थ्य दीर्घायु मङ्गल कामना। संसारको जुनसुकै कुनामा बसेको भए तापनि त्रिरत्नको अनुभावले जीवनमा मङ्गल होस्, कल्याण होस्, सुख शान्ति होस्, उन्नति होस्, प्रगति होस्, वृद्धि होस् र भगवान बुद्धको शिक्षालाई धारण पालन गर्दै मार्गफल निर्वाण धर्म पनि प्राप्त गर्न सकोस् भनेर डाक्टर सबिन राज कर्णिकारलाई जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहे है। र आजको लागि यति नै। उपासक उपासिकाहरू अरू पनि केही छ कि भनेर फेरि छुट्टिएला है। ल अब अन्तमा पुण्यानुमन गरौँ। उपासक उपासिकाहरू आजको यो महामूर्ख प्रसङ्ग देशना कस्तो लाग्यो? ज्ञानवर्धक भयो भएन? प्रेरणामूलक भयो भएन? शिक्षा लिनु भयो कि भएन? लेख्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला है। अन्तमा अब पुण्यानुमन गर्ने समय छ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपुरको मास्टर भन्ती लगाएर श्रद्धेय गुरुवर स्याडो उपनिधा भ्यंश लगाएर सम्पूर्ण गुरुजनहरूमा, तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूमा र देवता मनुष्य सत्व प्राणीहरूमा पनि यो पुण्य प्राप्त भयो। उहाँहरूको पनि हित सुख होस्, सबै जीवनमा पण्डित बन्न सकोस् र जीवनको यथार्थलाई बुझेर भगवान बुद्धको शिक्षा अनुसार आफ्नो जीवनमा भएका धन सम्पत्ति, शारीरिक सम्पत्ति र मानसिक सम्पत्तिलाई परहित उपकारमा लगाएर लिएर जाने सम्पत्ति पनि जम्मा पार्न सकोस् भन्ने आशा गर्दै पुण्यानुमन गर्न चाहे। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। एतावता छम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु साम्ब सम्पत्ति सिद्धिया। एतावता छम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु साम्ब सम्पत्ति सिद्धिया। एतावता छम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु साम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।